हजुर यो कमलको फुल आहा हेर्नुहोस् त कति कञ्चन पानी भएको ताल अनि ढकमक्क फुलेको कमलको फुल, कमल फुल, कमल फुल हाम्रो वैदिक सनातन अनुसार कमलको फुललाई शान्ति सौन्दर्यता पवित्रता र आध्यात्मिक ज्ञानको प्रतीक पनि मानिन्छ जसरी कमलको फुल दुर्गन्धी दुर्गन्धितमा पनि आफ्नो पृष्ठभूमिबाट अलग्ग रहेर सौन्दर्यता छरेको हुन्छ त्यसरी नै हामी पनि हाम्रो जीवनका अनगिन्ती हिलो मैलो रूपी परिस्थितिबाट अलग्ग रहेर फक्रिने र सौन्दर्यता छर्ने प्रयत्नमा लाग्नु पर्दछ भनेर अध्यात्म विज्ञानले हामीलाई सिकाउँदछ यो ढकमक्क फुल फुलेको सुन्दर ताल न्युयोर्कमा रहेको ट्याकनिक लेक हो भनिन्छ मानव जीवनको सुख शान्ति र आनन्दता भौतिक वृत्तिमा भन्दा पनि आध्यात्मिक वृत्तिमा पर्दछ सायद त्यसैले गर्दा होला हाम्रो स्थूल शरीरका शक्ति केन्द्रहरू वा कुण्डलिनी चक्रहरूलाई पनि कमलको फुलसँगै तुलना गरिएको छ यहाँहरूको जीवन पनि आध्यात्मिक वृत्तिमा प्रवेश गरोस् कमलको फुल जस्तै फक्रियोस् धन्यवाद